अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा बढी उजुरी पर्ने विषयहरू मध्येको हो नक्कली शैक्षिक प्रमाणपत्र झुटा शैक्षिक प्रमाणपत्र पेस गरी निजामती सुरक्षा निकायका अलावा कतिपय सार्वजनिक सेवामा प्रवेश गर्नेहरूबारे धेरै तथ्यहरू खुल्दै आए पनि यसबारे अख्तियारको छानबिनमा उति ध्यान नगएको देखिन्छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा कुल छवटा झुटा शैक्षिक प्रमाणपत्रको मुद्दा दायर भएको छ जबकि यस सम्बन्धी अख्तियारमा सोही आर्थिक वर्षमा एक हजार तिन सय तिरासी उजुरी परेका थिए शैक्षिक योग्यताको प्रमाणपत्र जुन बाहिर विदेशी संस्थाहरूबाट विशेष गरेर भारतबाट लिएर आउनुहुन्छ विभिन्न तहको त्यो त्यो प्रमाणपत्र राखेर रा। कसैले सरकारी सार्वजनिक पदको जागिर खानु भएको छ र त्यसको विरुद्ध पर्दा हामीले त्यसको छानबिन गर्छौँ र सम्बन्धित विश्वविद्यालय बुझ्दाखेरि पनि त्यहाँबाट जारी नभएको कतैबाट नकली भएको रहेछ भने त्यस्तोमा चाहिँ मुद्दा दायर गर्ने गरेको अवस्था छ पछिल्लो समय अख्तियारमा प्रहरीका बहालवाला डिआइजी अशोक सिंह विरुद्ध नक्कली प्रमाणपत्रको उजुरी परेको छ उनीमाथि नक्कली प्रमाणपत्र पेस गरी सेवामा प्रवेश गरेको देखि जन्ममिति समेत सच्याएको उजुरीमा उल्लेख छ चर्चामा आएको यो विषयमा अख्तियारले फाइल अगाडि बढाउँछ कि बढाउँदैन चासो बनेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको याइन दुई हजार अडचालिसको दफा अठार अनुसार सार्वजनिक पद धारण गरेको व्यक्ति उप झुटा शैक्षिक प्रमाणपत्र आरोप सम्बन्धी कारवाही र त्यस सम्बन्धमा भएको अनुसन्धान र तहकीकातबाट निजले सो अपराध गरेको हो भन्ने मानसिक कारण वा प्रमाण देखिएमा आयोगले त्यस सम्बन्धमा मुद्दा चलाउन सक्ने व्यवस्था गरेको छ यस कारण पनि कुनै पनि उजुरी पर्दैमा मुद्दा अगाडि बढ्छ भन्ने छैन अख्तियारले नक्कली प्रमाणपत्र हो भन्ने ठोस प्रमाण भेटेमा भने मुद्दा अगाडि बढाउने गरिएको छ रोचक त यो छ कि नक्कली प्रमाणपत्र प्रमाणित भइसके पनि सेवामा निरन्तरता पाउने गरी सर्वोच्च अदालतले फैसला गरेको छ अघिल्लो तहको प्रमाणपत्र नक्कली भए पनि सेवामा प्रवेश गर्दा आवश्यक तहको प्रमाणपत्र सक्कली हो भने कारबाहीको भागीदार पर्दैन यसकारण आइएससीको प्रमाणपत्र नक्कली भए पनि एमबिबिएसको प्रमाणपत्र सक्कली भएको चिकित्सक लाइसेन्स खारेज भएन सरकारी सेवामा पनि प्रमाणपत्र तहको नक्कली प्रमाणपत्र रहेको प्रमाणित भइसके पनि स्नातक र सोभन्दा माथिको सक्कली हुँदा सेवामा निरन्तरता पाउने अधिकृत पनि छन् पछिल्लो समय अख्तियारले नक्कली प्रमाण सम्बन्धी मुद्दाहरूलाई गम्भीरतापूर्वक नलिएको हो कि भन्ने आशंका पनि देखिएको छ माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट